एक वर्षको तिजमा रिटेल आउँदैन भने अर्को जिन्दगी तिज यति एउटै मात्रै तिज आउँदैन, तिज प्रत्येक वर्ष आउँछ। अनि सुभाष सर अर्को वर्ष आउँदैन, फुल चाहिँ प्रत्येक वर्ष आउँदैन, तिज चाहिँ प्रत्येक वर्ष आउँछ। कुन कुन कम्पनी किनेको भनेर मैले फेसबुकमा लेखिदिएको थिएँ, हेर्नुहोस् तिल्लरी बेचेर किनेका कम्पनी होइन, त्यहाँ सबले बुझ्छ होला यी भनेकै जम्मै एउटै दुइटा कम्पनी थिए, एभरेस्ट किनेको, एस भने चाहिँ अलिकति धेर कम्पनी रहेछन्, स्ट्यान्डर्ड चार्टर्ड नै किनिदिएको, सी भनेको चिलिमे नै किनिदिएको, पी भनेको प्राइमी ब्याङ्क किनिदिएको, ल आज भर्खर बिहान पनि उहाँको तिल्लरी बेचेको महिलाको सेयर हेरेको होइन, उहाँको सुनलाई जितिसकेको रहेछ क्या, होइन सुनलाई जितिसकेको रहेछ, उहाँ अझै अझै हाल्नु भएको भए अझै बेटरै हुन्थ्यो सुनलाई। अब सुनको भाउ पनि बढ्यो, तथापि सुनको भाउ यसरी बढ्छ भन्ने मेरो अनुमान चाहिँ थिएन नै। सुनको भाउ कन्स्ट्यान्ट बस्न सक्छ वा थोरै हिसाबले मात्रै चलखेल हुनसक्छ सुन, तर सेयर चाहिँ धेरै बढ्छ भन्ने अनुमान थियो। अब सुन कन्स्ट्यान्ट बस्देला, अब फेरि होइन सुन कन्स्ट्यान्ट बस्देला वा 10-20 हजारको तलमाथि होइदेला, तर स्टक चाहिँ 10-20% होइन, अलिक धेरैको माथि खेल्छ भन्ने मेरो अनुमान चाहिँ छ। त्यसकारण उहाँ जित्न चाहिँ जित्नुहुन्छ, फेरि उहाँको जितेर घाटा हुँदैन फेरि उहाँलाई कहिले, किन घाटा हुँदैन, म त बोलेको पुर्याउने मान्छे हो नि त, उहाँहरूलाई सबैलाई बेहोर्छु भनेको छु नि, तपाईँहरूबाट पो बेहोर्दिनँ भनेको छ, त्यहाँ त मेरो घर चेलीलाई त मेरी बहिनीलाई मेरी दिदीलाई मेरी आमा मेरी ठुलामालाई सबलाई बेहोर्छु नि त, पहिला पनि बेहोरेको मान्छे हो नि त, 40 लाख घाटा तिर्दिएको छ नि त कसैको घाटा भएको होइन, तर ऊ बेरमा म आजै निक्लिन्छु भनौँ भने त गाह्रो हो मलाई, त्यसकारण त टाइम अवधि मानेको छु, मेरो टाइम अवधि तपाईँले 4 वर्ष मानेको छु, हेर्नुहोस् त उहाँको त एभरेजिङ गरेर बोनस आएछ 2 सालको, एभरेजिङ गरेर एभरेज ब्याङ्क 350 आएको रहेछ अहिले उहाँको WSEG होइन, किन किनभने 450 पनि किनाइदिएर 2 चोटि बोनस खाइदिनु पाउनु भएछ नि त उहाँले, त यी फरक पाटो नि त होइन, उहाँको आज अहिले भर्खर उहाँको पासपोर्टमा आयो लक्ष्मी सनराइजमा रहेछ हेरेको WSEG कति परेछ, 2 सालको बोनसले कति परेछ, अनि उहाँले त्यो किनेको दाममा WSEG भनेको चाहिँ यो दाम परेको हुन्छ, यसभन्दा माथिको चाहिँ ट्याक्स लाग्छ भनेर बुझाइदिएँ होइन, यो बुझाउँदा सुनसँग तुलना गर्ने भए पनि अहिले उहाँले लाउनुभयो 3 तोलाको भने 3 तोला बेचेर हाल्नुभयो भने 3 तोलाको रानीहार बेच्नु भएको थियो, यतिखेरै उहाँको 4 तोलाको रानीहार चाहिँ आउँछ, अब 4 तोला एकै तोलामा निस्किने कि म 6 तोला बनाउँछु भन्ने भने उहाँको कुरा हो, अब 4को चाहिँ फेरि म ग्यारेन्टी लिन्छु, ग्यारेन्टी लिने फेरि मैले ग्यारेन्टी भनेको 3को लिने हो, अब 4 बाट घट्यो भने मिल्दैन, तपाईँ बेच्न पाए पाउनु है लाउनु तिल्लरी भनिदिइसकेको छ मैले होइन, तपाईँको 3 तोला बेच्दा 1 तोला बढेर आयो भनेर। सर गुड मर्निङ सुभाष सर, गुड मर्निङ, गुड मर्निङ, भेरी भेरी गुड मर्निङ सर, बजार 3700 पुगेर फेरि 1-1.5 वर्ष तल झरेर साइड वाइज खेल्यो भने त्यो 3700 बुल मान्ने कि नमान्ने, 3700 खेलेर 3200 कट लो गरेर तलै आयो भने त बुल भन्नु भएन नि त दोस्त, त्यो त कटेर बजारले 3200 लो हान्छ भने त बेर भइहाल्यो हजुर होइन, त्यहाँबाट त्यो अप सके छ भन्ने सम्झिनु पर्छ, तर त्यस्तो नहोला, त्यस्तो अब यस्तो गर्नुपर्ने भयो, धेरैको प्रश्न राख्दाखेरि मलाई पनि बोल्नलाई टाइम भयो, अब म पनि पैसाको अहिले टाइट छु, प्रत्येकको प्रश्न राख्ने यी सेवामा 5,000 रुपियाँ हाल्ने यस्तो गर्यो भने कस्तो हुन्छ, नेपालीलाई हालिदिने खातामा प्रत्येक प्रश्नको राख्छ, तपाईँलाई पछि पिकनिक खुवाउँछ 1,000 बनाउने नि नभए कुट्न चाहिँ पाइँदैन होइन, गाली चाहिँ तथानाम गर्न पाइन्छ, पिकनिक पनि आयोजना गर्ने, डिस्को पनि नाच्ने, हामी अस्ति जस्तो हामीले नाचेपछि एलदरबारको पिकनिकमा गएर नाचेपछि भुल पनि लिएर आएको छौँ हामीले, देवी देवी म्याम यी हुनुहुन्छ होला, म उहाँसँग नाचेको अहिले सम्झिन्छु, 10 वर्ष होल्ड गर्न पर्ने नियम बनाउनु पर्यो हाम्रो फन्डामेन्टल साथीहरूलाई यार, त्यस्तो कहाँ हुन्छ हो, अनि 10 वर्ष होल्ड गर्नु भन्न सकिँदैन नि त, होइन गर्नु पर्यो क्या, फन्डामेन्टल फन्डामेन्टल भन्नुहुन्छ, 10 वर्ष मलाई पछ्याउनु भन्न सकिन्छ, होल्ड गर्नु अनिवार्य गर्नु पर्यो क्या, अनिवार्य
त्यस्तो हुँदैन त स्टक मार्केट अनिवार्य भन्ने चीज हुँदैन नभएको कुरा लाउनुहुन्छ साथीहरू त्यो तपाईँहरूले त्यो नभनेको कुरा लाएर मेरो बोली बोलाएर एल्डरबारको यो युट्युबमा हालेर सुभाष सरले यस्तो भनौँ भनेर मलाई कथा नाम बेजत गर्नको लागि यस्तो रणनीति नकानो कुरापाती दिमाग प्रयोग नगर न तपाईँ घर नुहाएको ढोकी स्याङ्जा कि झापा हो एकैछिन सुभाष सर यो क्वेसन सोध्दा बिचमा क्वेसन सोध्ने मान्छेलाई चाहिँ अर्को क्वेसन सोध्दा सोध्दै बिचमा क्वेसन सोध्ने मान्छेलाई चाहिँ अलिक ठुलै फाइन लगाउनु पर्छ यो 1500 लिने 2000 लेख भने 2500 लिने उसलाई चाहिँ गर्दैन है यो कार्यक्रम यो अर्थ सरकार होइन एल्दरबारले गर्दैन यो कार्यक्रम सुभाष भट्टराईसँग सेयरका कुरा भनेर अलग्गै रुम खोलेर दाइले गर्नुहुन्छ त्यसमा हामी सहयोग गर्छौँ फेसिलिट गर्छौँ तर एल्दरबारमा यस्तो काम हाम्रो हुँदैन है यो अर्थ सरकार होइन यसरी बुझ्नुपर्छ है सुभाष भट्टराईसँग सेयरका कुरा गरेर गरौँला हामी साथीहरूको प्रश्न र सुभाष दाईको आमदानीको स्रोत पनि बन्ने काम हामी गरौँला तर यसलाई दरबारमा चाहिँ यस्ता काम हामी गर्दैनौँ यो दरबार एकदम सबैजनाको मत राख्न राजु दाई के यो अर्थ सरोकार होइन यो अर्थ सरोकार होइन भनेर चाहिँ के अर्थ सरोकारलाई चाहिँ सुभाष दाईले बेचेर पैसा कमायो भन्न खोज्या हो सुभाष दाईलाई युज गरेर अर्थ सरकारले डलर कमाएको त दाईले स्वयंले भन्नुभयो होइन तर हामीलाई त डलर कमाउनु छैन नि सुभाष दाईलाई बोलाएर कुरा गरेर हामी त एक आपसमा सेयर चौतारी हो चिन्तन चौतारी हो होइन हामीलाई यो यो यसरी गरेर पैसा कमाउनै छैन डलर कमाए पनि हरियो कोट त किन्नेकै हो त दाई त्यसलाई चाहिँ बिर्सिने तपाईँ कमाएको मात्रै हिसाब गर्ने खर्च गरेको नि त हिसाब गर्नु पर्यो नि दाई आफ्नै पैसाले किन्नु भएको शिव चन्द्र पनि आफ्नै पैसाले किनेको सुभाष चन्द्र पनि आफ्नै पैसाले किनेको अर्थ सरकारको स्टाफले पनि आफ्नै पैसाले किनेका हुन् एकै ठाउँ हजार हालेर त्यतिखेर वास्तवमा हजुरहरू हरियो कोट लाएर देश दौडामा जानु सेयर बेच्नु थियो कि ट्रेनिङ दिनु थियो सुभाष दाई हेर्ने अनि त्यसलाई ट्र्याक गर्नलाई मिल्छ अरू साथीको थाहा भएन हेर्नुहोस् म अरू सबैको पोर्टफोलियो हेर्दिनँ मिस्टर भट्टराईको चाहिँ हेर्न मिल्छ होइन सुभाष चन्द्र भट्टराईको सेयर किनेको रहेछ या बेचेको रहेछ होइन होला मलाई डब्लुसी गर्नलाई तल आउँदा अलिक किन्ने पैसा ब्याकअप फन्ड कम भयो होला कम पैसाको किने होला तर 2200 वरिपरि हामी पढाउँदा आउँदा 2100 वरिपरि आउँदा मिस्टर भट्टराईले किनेको रहेछ कि बेचेको रहेछ भने हेर्न चाहिँ मिल्छ सबै किनेको मात्रै छ किनेको देखाएको पनि छ किनभने नाराघाटकोमा एउटा यस्तो साईको मानिस आउनुभयो जसले तपाईँहरू पिकनिक मनाए जस्तो रमाइलो गर्न आए जस्तो लाग्यो म बजारमा डुबेर ध्वंस भएको छु 2 करोड हालेर बजार एकमा झरेको छ मेरो अहिले तपाईँहरू कमाएर पिकनिक आउने हेर्नै पर्छ तपाईँको पोर्टफोलियो बा सबै सेयर खाली छ कि भनेर आएपछि उहाँलाई चाहिँ मात्रै मैले किनेको पनि देखाइदिएँ र पोर्टफोलियो देखाइदिएँ होइन मेरो पनि घटना चाहिँ घटेको छ है पोर्टफोलियो चाहिँ मेरो यति छ भनेर देखाइदिएँ होइन ए सरको खाली रहन्छ पोर्टफोलियो भरि रहेछ गोडा धेरैवटा करोडका हात्ती करोडहरू लाख होइन नि करोडका धेरैवटा करोड रहेछन् भन्ने देखाएँ उहाँलाई पनि भने बजार घट्दा मेरो पनि घटेको छ मलाई पनि दुःख त लागेको छ तर मलाई के थाहा छ भोलि सबै रिटर्न लिएर आउँछ यो यो मेरो हात्ती जङ्गल गएका छन् यो मेरो भाले हात्ती वा पोथी हात्ती जङ्गल गएका छन् यिनीहरू जोडी भएर आउँछन् यो चाहिँ मलाई थाहा छ यी हात्तीले भर्खर छावा पाउँदैछ भने मलाई थाहा छ नि त हात्ती लिएर आउँछ तपाईँको हात्ती पर्खिनु पर्छ ब्याकअप फन्ड छ भने किन्नुपर्छ भनेर सिकाएको हुँ धन्यवाद जस्तो लाग्छ तपाईँ मात्रै सकिएको होइन हामी उहिले सकिएका थियौँ तर हामीले पर्ख्यौँ धैर्य लियौँ साथी त्यसकारण हामी पढौपति भयौँ बजारले तपाईँलाई परीक्षण गरिरहेको छ तपाईँको धैर्यतालाई जाँचिरहेको छ साथी त्यसकारण सरको जिज्ञासा पनि छ हजुरलाई त्यो एउटा जिज्ञासा पनि समाधान गरिदिनु पर्छ हजुरले मैले भन्न खोजेको के थिएँ भने त्यो बजार 2800, 2600, 3200, 3500 कति थिए कता कता थिए 2500 हुँदाखेरि बजार चाहिँ हजुर हजुरहरू चाहिँ जुन अवस्थामा देश दौडा गरेर हरियो कोट लाउनु भयो त्यो हरियो कोट लाएर जनताले के बुझे भन्ने कुराहरू निहाल्यो भने चाहिँ वास्तवमा जनताले त उल्टो बुझेका रहेछन् कि हो हरियो कोट लाएपछि त बजार राम्रो रहेछ भन्ने कुरा बुझेर लगानी गरे होलान् अनि त्यसपछि आत्तिएर हजुरले नारगढमा बस्दै घटनाहरू सायद हजुरले भेट्नुभयो होला अवस्था एउटा त्यो थियो कि भन्ने मेरो मात्र कुरो गुनासो नोबडीजी ल भन्नुहोस् त हजुरको पैसा पैसा हजुर सुभाष सरले एकदमै यो कालो मुसो दलिदिएकोमा एकदमै गर्नुभएको रहेछ कि यो के भन्छ मन दुखाइ गर्नुभएको रहेछ तर तपाईँले के बुझ्नु भएन भने त्यो कालो मुसो दल्ने तपाईँ आफू स्वयं नै हो क्या दाइ
त्यही भएर यो कुरालाई तपाईँले एकदम बढाएको बढाइ गर्नु चाहिँ जरुरी छैन। मिस्टर आफूले फोटोमा कालो मसो 100% मलाई मेरो पोर्टफोलियोको कसम मैले लाएको छ होइन होइन मैले भन्न खोजेको तपाईँकै कारणले तपाईँले दल्नु भएको हो कि दाइ त्यो त्यो त मैले भने भन्दाखेरि तपाईँले ग्यारेन्टीका साथ भन्नुभएको थियो तपाईँले ग्यारेन्टी दिएपछि नै घट्या हो त्यो। अरे बाबा आउँदैन भन्दा आयो त ग्यारेन्टी भएर त मैले मेरो पोर्टफोलियोमा प्रोफाइल पिक्चर बनाएँ त फोटोलाई अरे साथी एक्सेप्ट गरे भन्न खोजेको। अनि सुभाष दाई सुन्नु न त्योभन्दा अगाडि अठार सुभाष सर अनि सुन्नु न त्योभन्दा अगाडि तपाईँले 2000 तल जाँदैन नत्र गोली हान्छु भन्नुभएको थियो त्यतिखेर कुनै सन्काले आएर गोली हाने भए त फेरि अर्कै हुन्थ्यो नि त कालो मोसो कालो मोसो मात्रै दल्नु पाउनु भयो। अरे बजार बढ लेखेको थिएँ फेसबुकमा लेखेको थिएँ त गोली हान्नु मलाई बजार बढेन भने भनेको बजार बढ्यो नि बाबा बजार बढिहाल्छ तपाईँ धैर्य लिन तपाईँलाई परीक्षण गर्न आएको छ स्टक मार्केटको परीक्षा पछि पछि यो बजार चाहिँ 41 पुगेपछि यो भिडियो हाल्नु भएन नि त साथी सुभाष सर त्यो तपाईँलाई कालो मोसु दल्नुको कारण थाहा छ तपाईँलाई सिटामोलको गोली भन्नु है दाइले फेरि सिटामोलको सुभाष सर नमस्कार म एउटा क्वेशन सोध्न चाहन्छु सर पहिला हाम्रो यहाँ पाण्डे सर सुन्नु ल त पाण्डे सर अगाडि बढ्नुहोस् सुभाष सर यो तपाईँलाई कालो मुसो दल्नु कारण थाहा छ तपाईँलाई थाहा छैन साथी तपाईँ जस्तो व्यक्तित्व भएर बजार यति जान्छ उति जान्छ भन्नु हिँड्नु भएन क्या तपाईँ जस्तो व्यक्तित्व यसरी बोल्दै हिँड्नु भने बजारमा कस्तो दिन भाउ रहँदैन हेर्नुहोस् त्यस कारण चाहिँ तपाईँलाई कालो मुसो तपाईँले आफैले भनेको कारणले तपाईँको दाइ चाहिँ कालो तपाईँको फोटोमा कालो मुसो दलिएको हो हेर्नुहोस् मेरो आइडी हेर्नुहोस् म यही छु रातो टोपी लाएर बसिरहेको छु रातो टोपी तपाईँ जहिले रातो टोपी लाएर बस्नु हुने मान्छेलाई त मेरो बोली नेगेटिभ लागिहाल्छ नि त साथी पाण्डेजी हुन् सुभाष सर नमस्कार नमस्कार सुभाष सर हजुरलाई मेरो पनि एउटा क्वेशन छ दिसेन सर हजुरलाई जुन 2000 मुनि आयो भने कालो मोसो दल्ने भन्ने सरले बोल्न त बोल्नुभयो होइन त्यो कालो मोसो दल्नकै लागि मार्केट त्यति तल 1800 त गएन नि त जुन पहिला गइरहेको थियो 1822 भएको थियो भने त्यही तपाईँलाई फेलियर गराउनैकै लागि मेनिपुलेसन भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन सर त्यो त लाग्दैन मलाई फेलियर गराउन मेनिपुलेसन लाग्दैन मैले बोल्ने साथै बजारलाई तल माथि गर्न सक्छु भन्ने मलाई लाग्दैन लाग्ने यदि मैले बोल्दै बजार तल माथि गर्न सक्ने मान्छे म रहेछु भने त सबै तपाईँले मलाई पछ्याउनु पर्यो नि म त बजार तल माथि गराउन सक्ने मान्छे रहेछ नि त बजार स्टक मार्केटमा नेपालको एउटा टप मान्छे रहेछ नि त तपाईँहरू सब मेरो पछ्याउ मैले त्यो लाग्दैन मलाई मैले बजारको माहौल अनि बजारको सिनेरियो ओल मार्केटको सिनेरियो अनि संसारका भरेका युद्धको बार्गेनिङ पोइन्ट यो भेटेर अब बजारका राम्रो मुमेन्ट गभर्नरको अन्तिम कार्यकालको मौद्रिक नीति यो कुरा हेरेर चाहिँ बजारले डाउन लाग्दैन बजारले अपै लगाउँछ भन्न खोजेको चाहिँ हो होइन मलाई फेल गराउन कोही त कालो मसो फोटोमा लगाउनलाई मान्छेलाई भेटेर लाउने होइन फोटोलाई भेटेर लाउने हो त्यो पनि जसले लगाए हेन्सम हेन्सेमै बनाएको छ क्या मलाई आफूलाई नराम्रो लागेको छैन मैले भुइँमा केक काटेँ मलाई कहिले पछुता लागेको छैन मैले केक काटेको अर्थ सरकारले केक काटेको कुरा सामाजिक सञ्जालमा आएर कयौँ मानिसहरू स्टक मार्केटमा आए भने उनीहरूले पैसा कमाए भन्ने मैले सम्झेको छु हामीले जनाउ घन्टी दियौँ एउटा केक काट्यौँ फेरि जनाउ अर्को केक काट्यौँ जनाउ घन्टी दियौँ कि बजार जान्छ माथि है यति ओभर कन्फिडेन्सको साथ हामीले राख्यौँ तपाईँको सँग पैसा किनेर अरूको कुरा अनि कालो मसो लाउँदा किन अर्थ सरकारमा गइएन लेखाएँ झापाली भट्टराईलाई एउटा क्वेसन सोध्नेवाला छ नाम्ची लेखाएँ मेरो पालो कतिखेर आउँछ
बसन्त भट्टराई सर उहाँको कुरा पनि सुन्नुपर्छ है ल उहाँको पहिला सुनौ बसन्त सर अगाडि दुईटा आधारले गरौँ एउटा झापाली झापाली भएकोले अर्को भट्टराई भट्टराई भएकोले गर्दाखेरि दुईटा कुरो मिलेको छ मलाई प्रश्न के सोधौँ भने तपाईँले 2587 बास वर्ष भनेको नजिक नजिक आइपुग्नु भएको छ त्यसको लागि जवाब दिन पनि रेडी हुनु होला होइन मिल्यो भने पनि हामी सोध्नेछौँ यत्रो ठुलो कुरा ठ्याक्कै कसरी मिलाउनु हो भनेर मिलेन भने पनि के आधारले अनुमान गर्नुभएको थियो किन मिलेन भने तपाईँलाई स्पष्टीकरण दिने मौका सहित जवाब चाहिँ खोज्नेछौँ त्यसले गर्दाखेरि त्यसको तयारी पनि गर्दै गर्नु होला है सुभाष सर गर्न त गर्नुभएको होला गर्न चाहिँ तपाईँले एक दिन भन्नुभएको ठाउँको नजिक नजिक हामी आइपुगेका छौँ सायद तपाईँले 2587 भन्नुभएको थियो होला यदि म करेक्ट छैन भने त्यो सुभाष सर मैले एउटा क्वेसन के सोध्न चाहेँ भने अलिकति यो चाहिँ अलिकति लामो समयको मार्केटलाई हेरेर भनेको छु मैले चाहिँ जस्तो 1100 एसडिएल 7000 पुगेर फेरि 1100 नै आउने एउटा 300 एसबिआई कता 2500-3000 पुगेर फेरि 300 नै आउने भन्नु यस्ता धेरै नै उदाहरण चाहिँ मैले युएनएल भन्दा बाहेक अरू इन्भेस्टमेन्ट गर्ने कम्पनी जस्तो मलाई कुनै पनि लागेको छैन होइन नेपाली सेयर मार्केट इन्भेस्टरको लागि हो कि ट्रेडरले एकचोटि उचालेर खाने अनि फेरि पछाएर त्यही ठाउँमा ल्याउनकै लागि चलिरहन्छ कि हजुरले बुझ्नुभएको अनुभवको आधारमा थोरै भनिदिनुहोस् न दुवै हो दुवैलाई हुन्छ ट्रेडरलाई पनि बेनिफिटै हुन्छ मार्केट मेकरलाई पनि बेनिफिट हुन्छ इन्भेस्टरलाई पनि बेनिफिट हुन्छ इन्भेस्टरले चाहिँ लो लेभलमा सेयर किन्नुपर्छ त्यति मात्रै हो ल सरहरू राखौँ है उहाँको अब 10 मिनट बाँकी छ भन्दै हुनुहुन्छ राखौँ है साथीहरू त्यसपछि 3 लाख रुपियाँ चाहिँ सरलक्कै चाहिँ उहाँको अकाउन्टमा हाल्नुपर्छ एक घन्टा पर्छ साथी पर्छ नि यति गरेपछि पर्छ नि एउटा ठाउँमा लेखिरहेको थियो कि पैसा धेर कमाउने भनेको सेयर बजारमा भन्दा पढाएर धेर कमाउँछ अरे कि इन्डियाको एउटा टिचरले भनिरहेको थियो त्यसपछि मलाई थाहा भइहाल्यो नै धेरै कमाउनु भएको छ भन्ने बुझ्दा हुन्छ सुभाष सरले हाम्रो क्लब हाउसमा मात्रै भन्दा नि हाम्रो माथि टेलिग्राम ग्रुपको लिङ्क राखेको छ एलदरबारको त्यो लिङ्क पनि सरले गएर यसो हाम्रो सब्सक्राइब गरिराख्नु होला है टेलिग्राममा सुभाष सर यसको लिङ्क छ होइन ओके साथीहरू फटाफट पैसा राखौँ त सर हजुरको त जुन फेसबुक आएको छ नि त्यसमा न्यू फलोवर्सहरू कतिको बढेको छ यसपालि हिसाब नगर्नु न अनफलो गर्ने पनि सबै आएका छन् हौ त्यो एउटा केले गर्दा घर र बढेछ त्यो मेरो घरको पुरानले गर्दा राम्रो बढेछ मलाई थाहा भएन होइन अब मान्छेले मलाई अलिक फटै भन्ने सोच्छ रहेछ जस्तो लाग्यो मार्केटमा पनि मलाई त्यस्तो लाग्यो होइन जब मेरो घर पुरान परिवारहरू पनि मान्छे भेट्न यो त मान्छे जेन्युन रहेछ भन्ने देख्यो पहिला गरेका सामाजिक कार्य हेर्दा यो मान्छे जेन्युन रहेछ भन्ने देखियो जस्तो लाग्यो त्यसपछि एउटा त्यो त्यस बेलाको एउटा भिडियो फोटो चाहिँ 60,000 लाइक गरेँ कि त्यो अचम्म भयो मलाई आफैलाई होइन त्यो चाहिँ धेरै ठाउँमा पनि सेयर भयो लगभग 5,000 सेयर भयो त्यो घरको पुरानको एउटा फोटो त्यो 5,000 सेयर भएपछि मलाई धेरै मान्छेले फलो चाहिँ गरे र अहिले भर्खर पनि फलोअर बढ्दैछ मलाई लाग्छ यो बुलभरि मेरो चाहिँ 2 लाख फलोअर चाहिँ बढ्छन् जस्तो मलाई लाग्छ 1-2 हुन्छ डबल हुन्छ भन्ने हो बजार मात्रै होइन मेरो फ्यान फलोअर पनि डबल हुन्छ भन्ने हो डबल भएर ओर्लेपछि 5-7 हजार मान्छेले छोड्न पनि सक्छन् स्टक मार्केट हो सबैले मन पराउनु पर्छ भन्ने छैन 70-80% जतिलाई मुनाफा गराइदिन सकेँ भने मेरो बेटरै हो सबैलाई मुनाफा गराउन स्टक मार्केटमा कोही पनि त्यस्तो ट्रेनरै छैन जसले सबलाई मुनाफा गराउन सकोस् होइन त्यस्तो कोही ट्रेनरै छैन त्यो जानकारीको लागि हजुरलाई चाहिँ त्यो 5 लाख पनि बनाउनु मिल्छ है अलिअलि डलर खर्च गरेर के बनाइराख्नु हो सुभाष दाइ नमस्कार हजुर आज दाइले चाहिँ निलो कोट लाउनु भएको मार्केट साइड जान्छ भनेर ढिलो जान्छ भनेर लागेको होइन साथी बजारले सुरुमै राम्रै अङ्क देखाउँछ त्यसपछि दिउँसो अलिकति करेक्सन हुन्छ फेरि बजार माथि नै जान्छ र बन्द पनि माथि नै हुन्छ अब मोनी बिग मोनीले छिर्छ कि छिर्दैन भनेर चाहिँ 2:30 थाहा पाइहालिन्छ 2:30-2:45 उहाँहरू प्रवेश गर्नुहुन्छ वा फर्स्ट आवरमै प्रवेश गर्नुहुन्छ होइन उहाँहरूको त्यो तथापि अलिक अगाडि गर्नुभयो होला भन्ने मेरो अनुमान पनि छ उहाँहरूले अगाडि गरेर आज फेयर बेच्छन् र निक्लिन्छन् त भनेर करेक्सन आउँछ भनेर त्यो पनि म मान्दिनँ बजारको माहौल त्यो छैन बजारको माहौल पोजिटिभ छ बजार माथि नै जान्छ त्यो राम्रो हरियो कोट भनेर बुझ्दा हुन्छ
केपी बासाको फोटो हालिएको थियो, केपी बालाई विरोध गर्ने मानिसहरूले चाहिँ मेरो मलाई पनि विरोध गर्दा रहेछन्, तथापि पार्टी त म कङ्ग्रेस हुँ होइन, पार्टीकै कुरा गर्ने भए चाहिँ र केपी बाको दसैँमा टिका लाउन चाहिँ गइन्छ होइन, बाप प्रधानमन्त्री हुनुभन्दा अगाडि नै हुने कन्फर्म भएपछि नै त्यो प्रोफाइल पिक्चर बनाइयो उहाँको, अर्को विपक्षी उहाँको विपक्षी साइबर सेनाले मैले राम्रै लेखेको स्ट्याटसलाई पनि के गर्दा चाहिँ फेसबुकमा थाहा नै भएन, उहाँ फेसबुकले तपाईँलाई यो हटाएको छ भने म्यासेज पठाउँछ, त्यो कोनि के भन्छ, अनि मैले सेयरबजार र मौद्रिक नीतिको बारे लेखेको थिएँ अब तर तथापि कसैले मैले त्यो अर्कोमा लेखिनँ, मलाई दोहोऱ्याएर लेख्न अल्छी लाग्छ हेर्नुहोस्, फेरि के लेखिराख्नु भनेर छोडेँ, तथापि एक दुईजनाले स्क्रिनसट गरिसकेका रहेछन्, अनि आज मैले हटाइदिएको पनि लेखेँ, हटाएपछि कसले हटायो होला भनेर सोधेको, हटाउँदाखेरि एउटाले यस्तो सम्भवले हटाइदिएको हुनसक्छ यो तपाईँको राम्रो लेख्दा लेख्दै भने तापनि लेखेपछि, मैले त फेरि फेसबुकमा कसैले स्क्रिनसट गरेको हुनाले त्यसलाई चाहिँ सेयर गरेको छु, त्यो चाहिँ हटेको चाहिँ छैन होइन, एउटा मैले राम्रै पक्ष लेखेको थिएँ लेख्न चाहिँ, तर मैले त्यसलाई पिक्चरहरू हालेको थिएन, त्यो चाहिँ विपरीतै पर्दो रहेछ, त्यस्तो फिलिङ मलाई पनि भएको हुनाले त्यो गर्नु हुँदैन भन्ने मलाई चाहिँ अलिअलि चाहिँ थाहा छ, तर शब्द र ठाउँमा फरक फरक पर्छ होइन, त्यो शब्द र ठाउँमा सपोज हामीले कुरा गर्दै जाँदा एकदमै डिप्रेस भएर सुसाइडको थर्ड भएको मान्छेलाई आत्महत्याको मान्छेको खबर पठायो भने उसलाई मरौँ मरौँ झन् लाग्छ के, त्यो उसलाई झन् फिलिङ हुन्छ, त्यो मैले पहिला भोगेको चाहिँ छु, म निको भइसकेपछि पनि मलाई अलिअलि तनाव भइरहेको थियो होइन, एउटा दुइटा ठुला ठुला मानिसले नेपालमा आत्महत्या गरे नि त होइन, त्यो तनाव मलाई ह्याङ भइरह्यो कि एक महिना फेरि पनि होइन, उसले नगरेको भए उसले राम्रो काउन्सिलिङ भेटेको भए हुन्थ्यो भनेर, सपोज आलोक नेङमाङको जब आलोक नेङमाङ के भन्ने एउटा डाइरेक्टरले आत्महत्या गर्यो त्यसपछि मलाई एक महिना फेरि म अपसेट भएँ क्या, त्यो म निको भएर पनि होइन, मलाई त्यस्तो ठुलो मान्छेले पनि सुसाइड गर्दा ला म जस्तै उसलाई तनाव भएको थियो होला ला के कुरामा भएछ होला भनेर मलाई फेरि माइन्ड चाहिँ भयो, भनेको त यस्तो कुरो सामाजिक सञ्जालमा हाल्नु हुँदैन भने के भयो, मैले सुरजलाई पनि भने कुनै पनि सुसाइडको केसहरू चाहिँ हाल्नु हुँदैन वा त्यस्तो मिडियामा सामाजिक सञ्जालमा लेख्नु पनि हुँदैन, जसले त्यस्तोमा डिप्रेसमा भएको मान्छेलाई चाहिँ एक प्रकारको मन अमिलो बनाउँछ र उसलाई झन् छिटो होसोस् भन्ने धारणा राख्छ, मैले यस्तो फिलिङ मलाई उहिले स्टक मार्केटमा सकिँदा होइन, निको भएर जाँदा पनि निको भइसकेर डक्टरले टर्मिनेट गर्दा गर्दै तापनि मलाई ठुल्ठुलो मानिसले चाहिँ सानो गाउँकोलाई लागेन त्यस्तो भयो होइन, अब एउटा त्यस्तो फिलिङ भयो होइन, अब दुई तिन दिन त अपसेट भएँ, मैले मेरो छिमेकी भाइले मलाई सोधेको थियो तपाईँ के भएर आत्महत्या गर्न कसरी गर्न मन लागिरहेको थियो भनेर सोध्यो, त्यसको सोधेको तिन चार दिनमै उसले सुसाइड हानिदियो क्या, सुसाइड एटेम्प गर्यो, त्यो मलाई भयङ्कर लाग्यो, फेरि हिजो अस्तिको दिन भर्खरको कुरा यो, त्यसपछि म एक दिन क्लब हाउसमा रोएको पनि थिएँ, त्यो उसले सुसाइड गरेको दिन रोएको थिएँ, मलाई थाहा छ तपाईँलाई होइन, त्यस्तो फिलिङहरू चाहिँ हुँदो रहेछ मान्छेलाई होइन, उसलाई बाँचोस् भन्ने धारणा थियो मलाई त होइन, उसले त्यो फेरि जिस्किएर तरिकाले सोध्यो, मलाई त त्यस्तो डिपमा छ भने सोध्नै सोचिनँ नि, डिपमा भएको भए त म उसको फेमिलीलाई पनि कुरा गर्थेँ होइन, त्यस्तो डिप समस्यामा छ भने सोचेन, हो दाई भनेर हाँसेर सोध्यो, फेरि हेर्नुहोस् है दाई तपाईँको सुन्छु अनि तपाईँलाई मर्न चाहिँ कसरी मन लागेको थियो भनेर होइन, मैले उसलाई भने मलाई यस्तो यस्तो मन लाग्थ्यो, मलाई त मान्छेसँग अलि सुसाइड गर्न लादात पनि लाग्थ्यो, डर पनि लाग्थ्यो, स्कुटी लगेर टिप्परमा ठोकाइदिनु जस्तो लाग्थ्यो, कहिले कहाँ धराबाट हाम फालिदिउँ जस्तो पनि लाग्थ्यो, यस्तो लाग्थ्यो, यस्तो आउनु नेगेटिभ हो, त्यो नेगेटिभै लामो आयो भने चाहिँ डक्टरकोमा पनि जानुपर्छ नि, फेरि काउन्सिलिङ गर्नुपर्छ, लामो थट सोध्नु हुँदैन यस्तो सोध होइन, यस्तो सोध भनेको थिएँ, अन्त त्यसको भनेको एक हप्ताभित्रैमा उसले चाहिँ एटेम्प गरिदियो, त्यो मलाई एउटा एकदमै अपसेट भयो कि हिजो अस्ति कुनै बेला होइन, त्यस्तो चाहिँ हुन्छ, अब के प्रसङ्गमा सोधिहाल्नुको साथीले फेसबुकमा, अब मैले अस्ति नै त्यो व्यापारीले आत्महत्या गरेको भिडियो थियो नेपालगञ्जको, तर अर्कैमा लागिरहेको छ, त्यो भिडियो हालेको बापत मलाई फेसबुकले चेतावनी चाहिँ दिएको थियो, अरे हिजोकोमा त त्यस्तो भाइलेन्स पनि थिएन होइन, मैले सेयर किन्नु र पर्छ भनेर बेच्नुपर्छ भनेर उस्काहट गरेको पनि थिएन, यस्तो चाम आउन सक्ने बोलेको चाहिँ थिएँ, चाम आउन सक्छ यो सेक्टरमा भन्ने चाहिँ लेखेको थिएँ, त्यो भयङ्कर खराब पनि होइन, अब प्रत्येकले मेरो बोली मान्नुपर्छ भन्ने पनि होइन, उहाँहरूले पनि आफ्नो एनालाइसिस गर्नुहुन्छ होला भन्ने सम्झेको छु, मैले उहाँहरूलाई पढाउँदाखेरि इन्फर्मेसन लिने ठाउँ कहाँबाट लिने इन्फर्मेसन डाटाहरू डेटाहरू कसरी कलेक्ट गर्ने त्यो ठाउँ अनि स्टकको नलेज थाहा पाउने के हो भने त्यो नलेजको प्यारामिटर देखाएर अलिक माथि चाहिँ विजडम तपाईँभित्र चलाखीपन पनि चाहिन्छ है होइन, हामीहरूले पनि चलाखीपूर्ण काम गरेका हुन सक्छौँ है, मैले पनि स्टकबाट पैसा कमाउनु पर्छ है, मलाई मेरो बजार
5000 पुग्छ लाग्यो भने पनि मैले आफ्नो इन्टरभ्यूमा चाहिँ 5500 भनेको हुन सक्छु है यसमा चाहिँ तपाईले मलाई क्षमा दिनुपर्छ है मैले भनेको छ नि यो त मैले पनि 5000 मा शेयर बेच्नु पर्छ भनेपछि मैले 5500 भनेको हुन सक्छु नि त इन्टरभ्यूमा 5500 सम्म जाला भनेर 5500 नै पर्खिनु पर्छ भन्ने त होइन नि फेरि तल किनेर मुनाफा धेर कमाउनु पर्यो नि त भन्ने पो मेरो कुरा त भुइँमा भएपछि म त धेरैलाई भने नि सकभर म 3200 भन्दा ओरा शेयर बेच्दिन कारोबार गरेको शेयर पनि सकभर बेच्दिन कारोबार गरेको शेयर चाहिँ बेच्छु ट्रेड गर्न खोजेको शेयर चाहिँ मैले इन्भेस्टिङ टाइमले राखेको शेयर 3200 ओर 99.99% बेच्दिन यो कन्फर्म हो मलाई करेक्सन आउँछ भने त थाहा हुनसक्छ थप घट गरेको हुनसक्छु त्यति नै किता बेचेर त्यति नै किता किनेर घर खर्च चलाएको चाहिँ हुनसक्छु है यी कुराहरू चाहिँ हुन् अब यो कुरा त मैले सार्वजनिक भनेको छ नि त त्यो गर्नै पनि पर्ने हुँदो रहेछ हेर्नुहोस् सबै मान्छेले मैले राउन्ड फिगरको सोच राखेको छ नि त राउन्ड फिगर नसोच्नु भनेर राखेको छु 5500 भने 5500 होइन बजार 3200 भने 3200 होइन बजार 1800 भने 1800 होइन सबको राउन्ड फिगर छ तथापि यो 2584 चाहिँ राउन्ड फिगर छैन यो 2584 वरिपरि भनेको त्यो 82 हुनसक्छ अर्थात् 86-87 हुनसक्छ त्यही 2-3 अङ्कको हिसाबमा बास बसेर बजारले एउटा राम्रो मुभमेन्ट लिन सक्छ त्यहाँ आधार स्तम्भहरू बनाउन सक्छ जसलाई हामी बेस क्याम्प 2 भन्न सक्छौँ अझै बेस क्याम्प 3 छ अनि मात्रै हामी सगरमाथा चढ्छौँ जस्तो मलाई चाहिँ लाग्छ मेरो भनाइ मेरो लागि र तपाईँको लागि बेनिफिट होस् भनेर हो यसमा कसैलाई घोचपेच गरेको छैन जस्तो मलाई लाग्छ यदि कसैलाई अप्ठ्यारो लाग्यो घोचपेच लागेकोमा छ भने एल दरबारको यो फोरममा माफी माग्न चाहन्छु यो भोलि 2081 सालको साउन कति गते आज 13 गते जुलाई 28 दिन बोलेको हो धन्यवाद सुभाष गुरु एउटा अनुरोध गरेँ है हजुरलाई तपाईँको अनुरोध सुन्छु मात्रै उत्तर फर्काउँदिनँ म अब नौना छिरे यस्तो हो मेरो सानो अनुरोध चाहिँ अर्थ सरकारमा जानुहुन्छ नि प्रत्येक हप्तार शनि के अरे सोमबार कि कुनबार जानुहुन्छ होइन शनि शुक्रबार हो क्या अरे अब 3200 नकटेसम्म चाहिँ हरियो कोटै लाएर जानु छ है सर मेरो सानो अनुरोध कोट लाउँदैमा केही हुन्न क्या साथी हरियो कोट जम्मा एउटा मात्रै छ कहिले काहीँ धोकोमा हुनसक्छ नि त निलो कोट पनि हुनसक्छ कि त किनिदिनु पऱ्यो दुई चारवटा त्यो चाहिँ सिम्बोलिक ओके छ त यो यो पनि सबैको भनाइ मान्दा मान्दै म जोकर भइसकेँ क्या सुभाष सर क्युआर आएन त अनि पोर्टफोलियोमा आमामा क्युआर आउँदैन साथी त मागेको मात्रै तपाईँलाई यसो कहिले काहीँ मलाई पनि 10 दिउँ जस्तो लाग्छ यतिको मान्छे चाहिँ चाहिन्छ पाउँदो रहेछ मान्छेहरूले अस्ति एउटाले क्युआर पठाइदिनु सर तपाईँलाई म गुरु दक्षिणा हाल्छु भन होइन मैले तपाईँलाई फ्रीमा पढाउनु भएको छ मलाई अनलाइन भन गुरु दक्षिणा क्युआर हानेको मोबाइल नम्बर पत्ता लगाएर गफ गर्न थालिसक्यो अहिले त्यही ध्वंस हुँदो रहेछ नि यी सेवा हाल्दा पनि 501 रुपियाँ गुरु दक्षिणा चाहिँ पठायो गुरु पूर्णिमाको दिन मोबाइल नम्बरमा यी सेवा हुँदो रहेछ फोन हानेको नै गर्छ अहिले सुभाष सरलाई नि छक्काउन सक्ने गुरु ए शिष्य भेटेपछि त सकियो नि सर पक्कै साङ्गदाली होला त गुरु दक्षिणा हाल्छु सर तपाईँ मेरो अनलाइन मेरो यहाँ हो म आज गुरु दक्षिणा पावा पर्दैन प्लिज प्लिज यी सेवा हाल्दिनँ भन मैले यी सेवा नम्बर दिएँ 501 पनि गुरु दक्षिणा भनेर लेखो नम्बर त थाहा पाएँ यो नम्बरबाट आयो भनेर मैले पनि अब उसले मलाई गर्छ 300 रुपियाँ फिर्ता दिइसकिसकेन रिचार्ज हाल्दै गर्दैछ उसलाई होइन यति कुरा नि थाहा पाउनु पर्दैन त सुभाष सर अनि तपाईँ आफैले आफैलाई म एकदम झापाली स्मार्ट छु भन्नुहुन्छ त यति कुरा नि थाहा पाउनु पर्दैन त सर यो साथीहरूले सुभाष सर नौन जान पनि बिर्सिसके यार के गरे के गरे म नौन इन्टरभ्यू हेर्नु हो कि नै हेरे छैन म नुहाउन जान्छु नुहाइ पछि अधिकांश नुहाइ पछि सेयर बढेको छ देखा नुहाउन बाँकी छ कुर्नु न जनै पूर्णिमा नुहाउनु पर्छ अब म तपाईँ त माघे सङ्क्रान्ति मात्रै नुहाउने मान्छे होइन नि त अनि दाइ दैनिक नुहाउनुहुन्छ दाइले जहाँ पठाउनु दाइ जानु जानु हजुर जानु नुहाउनु कुरै नगर्नु तिनचोटि नुहाएन भने त दिनै दिनै बित्दैन गर्मी त्यस्तो छ बजार घट्यो भने फेरि नुहाउन जानु होला पोर्टफोलियो मात्रै भर्नु भयो एसी राख्नु सर तिनचोटि नुहाउनु पर्दैन होइन एसी डिसीहरू छोडिदिउँ त्यस्तो कुरो नगरौँ दाइ जानुभयो अब हामी अरू गफ गरौँ भन्नुहोस् अब आज हुरुर हो कि फुरफुर हो ल भन्नुहोस् अब के हो त आज माधव सरबाट सुरु गरौँ ओ माधव सर हाम्रो काउलीवाला सर आउनु भएको छ हाइडबर्ग रिपोर्ट आउने बेला हुन्ला
आठ बजे पछि त नहुन्न भन्ने कुरा हाम्रो गौरीजीले लेख्नु भएको छ। गौरीजीलाई नि के अरे सुभाष सर नहुन नगयो भने कुरा सुनिरहनु पाए हुन्थ्यो भने जस्तो लाग्यो होला नि त त्यो भएर। गौरीजी पनि मान्छे कडा। यतिको फ्यान चाहिँ हुनुपर्छ है, मान्छेले यतिको फ्यान चाहिँ कमाउन सक्नुपर्छ। हेर्नुहोस् फ्यान होइन, हेर्नुहोस् यो सेयर मार्केटमा सुभाष सर र यो बिजनेस बसेल जस्तो मान्छे चाहिँ अलिक धेरै हुनुपर्छ। हेर्नुहोस् तल गयो भने सोच्यो भने माथि गयो भने चाहिँ अझ त 5,000 पुग्छ 10,000 पुग्छ भन्ने टोपी लाउन पाइन्छ नि त हामीले, सिक्यो नि त हामीले भन्ने। यतिको मान्छे चाहिन्छ है, यतिको मान्छे होइन। उहाँहरूले चाहिँ जे भने आफ्नो जुन सेयर बजार सम्बन्धी धर्म चाहिँ छोड्नु भएको छैन क्या। धेरैवटा छ सर, मसँग अहिले 11 स्क्रिप्ट छ, 11 स्क्रिप्टमा पर्ने खाता सेयर छन् कि नै डिमेटमा भन्नु रहेछ, मैले तपाईँको दिमागमा सेयर छ है भन्ने सुनिराखेको पहिला त आफै सच्याएर आएँ। तर कहिले कहिले गल्ती हुँदो रहेछ अस्ति खातामा सेयर छ भनेर ढुक्क भइराखेको सेयरै रहेन रहेछ भनेको, पछि फेरि उता वर्गलो फोन गरेको त छैन त्यो त सेयरै भन्छ या अनि हेरेको त साँच्चै रहेन रहेछ भनेको, बेचिसकेछ अबजना सेयरै रहेन रहेछ, सेयर छ भनेर बसिरहेको छु म त। लक्ष्मीदाई नमस्कार, लक्ष्मीदाईलाई नमस्कार गरौँ एकचोटि। लक्ष्मीदाई नमस्कार, गुड मर्निङ दाई, ढिलो आउनुभयो दाई आज, खोइ त मेरो नमस्कार नै फर्काउनु भएन, बोल्नु भएन। ए होइसिन्न ल मार्यो नानी भयो होइसिन्न रहेछ ल ल ठिक छ। लक्ष्मीदाई जतिको मान्छे नै चाहिन्छ है सेयर बजारमा। लक्ष्मीदाईले म नभए नि मेरो प्रतिनिधित्वलाई सुनाइराखेको छु भन्दै मेरो पनि ठिकै छ, अब म निस्किन लागि नबोलिकन चित्त बुझ्दैन होइन। हेलो लक्ष्मी सर नमस्कार, के छ सर तपाईँको खबर? मेरो खबर ठिक छ, आज ठुलो रेस्लिङ छ अरे, अब म रेस्लिङ हेर्न निस्किन लागे। यो नगरकोटको डाँडे डाँडा डुक्रिँदै हिँडेको साँडे र शिवपुरी जङ्गलबाट निस्किएको भालु दुवैको घमासान छ अरे आज यो चाङनारायण डाँडातिर। अब दुईवटाको रेस्लिङ आज के हुन्छ एकदम इम्पोर्टेन्ट छ, त्यस कारणले आज दुईतिरबाट एकदम जम्का भेट, ठुलो भिडन्त, कसले जित्ने भन्ने कुरो अब म चाहिँ एकदम इच्छुक छु, त्यो कुरो चाहिँ हेर्नु पर्यो भन्ने छ। अनुमान चाहिँ कसले जित्छ भन्ने लागेको छ अहिले अनुमान हुन्छ नि, त्यो चाहिँ यसो भनिदिनु पर्यो। लक्ष्मीदाई तपाईँ पनि बुलै हो होइन, तपाईँ पनि त्यसमा सम्मिलित हुनुहुन्छ होला। अब यस्तो हुन्छ क्या, राउन्ड राउन्ड हुन्छ क्या खेलमा, अब जस्तै अब हामी पहिला भलिबल खेल्दा 3 राउन्ड हुन्थ्यो, दुई तिनपल्ट खेल्दाखेरि दुईपल्ट जित्नेले जित्थ्यो, कसैको 5 राउन्ड हुन्छ। पर्दैन पर्दैन, जहाँ लेखे पनि हुन्छ क्या राजु, राम्ररी गर्नु पर्यो नि। अनि अनि सुन को अमूल्य सर पनि हो कि क्या शब्द आउँदो रहेछ नि,
मैले को महानुभाव हुनुहुन्छ मैले यहाँ सबैजना हेरेको छु हजुर गुल्ला भिरबाट गुल्टाइदिने हो भिरबाट गुल्टाइदिने कसलाई अब यो राम्रो राम्रो हुन्छ हेर्नुहोस् यो कुरो बुझ्नुहोस् होइन हामी पहिला वीरेन्द्र सिल्ड हुन्थ्यो हाम्रो पालामा भलिबल त्यो भलिबल चाहिँ तिन गेम हुन्छ होइन जसले एक गेम जितेर सुरुमा एक गेम जित्यो भने त्यसले पछि पनि सुन्नु सुन्नु परिवर्तन सर एक गेम सुरु गेम जितेमा जित्यो भन्ने हुँदैन भालुले सुरु गेम जितेर पनि गेम भालुको पोल्टोमा नजान सक्छ विनर नबन्न सक्छ अर्को गेम बेस्ट अफ फाइभ खेल्ने कि बेस्ट अफ थ्री खेल्ने होइन एक गेम जित्यो भन्दैमा हामीले निराश हुनुपर्ने छैन एटलिस्ट जित भनेको अब भालुको पालो सकिया हो कि जस्तो जस्तो पनि देखिन्छ अब आजको फर्स्ट राउन्ड हो होइन अब यसै भन्न चाहिँ म यसै भनेर अब खेलै सुरु आज छ अनि आजै कहाँबाट घोषणा गर्ने आज चाहिँ हेरौँ ल साथीहरूलाई मैले यति कुरो जानकारी गराएँ मेरो आफ्नो धारणा र मलाई धेरै नबोल्नु भन्ने पनि कुरो आइरहेको छ यो लक्ष्मीलाई लखटारे पाटेतक्लुलाई मैले एक दुईपल्ट रिमुभ गरेको मान्छे हो यो पाटेतक्लु भन्ने मान्छे मैले क्लब हाउसमा कसैलाई रिमुभ हानेको छु भने एउटा पाटे राख्लु है रिमुभ खानेमा म केही डर छैन भन्नलाई कहिलेकाहीँ लास्टै ह्याङ गरायो भने चाहिँ रिमुभ हानिदिन्छु आज रिङमा उत्रिए दुइटै भाले र साँढे रिङमा उत्रेका छन् आज भन्नुहोस् अब अमूल्य सर तपाईँको कुरा के हो भालु ग्याङमा यो अमूल्य सर पनि पर्नुहुन्छ है मैले भने त्यहाँ भालु ग्याङ हो म त होइन नि भालु ग्याङको काम भालु ग्याङको हुन्छ म त साँढे ग्याङ भए पनि होइन जुनसुन जुन ग्याङ भए पनि अब रिङमा दुईटा आज आम्ने सामने हुँदैछन् अमूल्य ब्रो आज उलाई अमूल्य ब्रो आज साँढेलाई चक्कु हान्नुपर्छ आज भालुको रिमुभ किन गरिदिनु भयो त हिजो बेलुका कसले घुमाउँदै दाइलाई रिमुभ गरे भन्ने कुरा आइरहेको थियो पत्ता लागेन अहिलेसम्म को हो म त सुतिसकेको थिएँ बसेल सरको कुरै सुनिनँ म बसेल सर आउनु भएको भनेर एकपल्ट आएको म दस बजेपछिका घटनाहरू मलाई थाहा हुँदैन है ल धेरै च्याटमा लेखिसकेका छन् भालुको पित्त निस्किन्छ आज भनेर होइन यो बेस्ट अफ फाइभ खेल्ने कि बेस्ट अफ थ्री खेल्ने हो बेस्ट अफ थ्री हुन्छ होइन यो बेस्ट अफ थ्री नै हो ल मैले भन्ने आजको गेम कसले जित्छ त्यसपछि अर्को गेम अर्कोले जित्छ त्यसपछिको गेम अनि स्टार्ट हुन्छ ल मैले यति चाहिँ बेस्ट अफ थ्री हो लास्ट सेटमा गएर बेस्ट अफ टूमै त्यसो भए सक्दिन्छ त्यसो भए आज होइन टूमा त बराबरी हुन्छ आज एउटाले अब यो एउटाको पाली हुन्छ एउटाले हान्छ एक ठाउँ पुगेपछि अर्कोले हान्छ त्यसपछि अर्को थर्ड पार्टी आएपछि अनि फिनिस हो दाजु सिधै आज बजार ल्याङल्याङ गरेर बजार घट्छ भन्ने कुरो गर्नुभयो जस्तो लाग्यो मलाई त के हो पारा कुरो डाइरेक्ट भन्नुहोस् होइन आज भर्खर जम्का भेट हुँदैछ नि जम्का भेट हुने बित्तिकै यस्तो हुन्छ उस्तो हुन्छ हामीले भन्ने कुरो हुँदैन कि राज सर घट्छ भन्न मिल्छ म बुल घोषणा गरेमा चाहिँ अनुमान मिल्ने गरेछ त्यही भएर चोरेर ल्याएको मान्छे म 1800 सबैको माझमा डोर्याएर सबैले जे जति गाली खपी खपेर यहाँसम्म आएको मान्छे होइन अब अघिल्लो पटक त्यो 2260 निरसाले गोरु तान्नुभयो अहिले 1800-2500 हाम्रो लक्ष्मीलाले तान्नुभयो त्यही भएर अब पनि भन्नुहोस् भनेको निरसरले त तानिहाले नि एकदम ताने 2900 मुखले ताने हो निरसरले मुखले भन्नुभयो गोरु तानेको मैले तानेर ल्याएको भनेर घुमन्ते सरको टाउको दुखिहाल्छ निर सरको कुरा निरसरले भनेको कुरा गुरु तानेको भनेर अनि मैले भन्न नपाउनु भन्दैछु त 2981-2260 तानेकै हो त मैले के भने त अनि मैले तानेको होइन भने त अनि घुमन्तेजीले भन्नुभयो घुमन्त तपाईँ शङ्काको माथि छ भने त हिजोकोमा शङ्काको माथि छ सबल सरलाई भनेको सबल सर पुरै रिसाए अरूलाई त मैले सँगै गरिनँ अनि हाम्रो भाइ पनि रहेछ नि त अनि अर्को यो कुन नयाँ आइडी भएको मान्छे अरू पनि त रहन् नि
हजुर जसलाई बसेल सरको कुरा मन पर्दैन यहाँ मध्येमा त्यसैले हानेको मलाई थाहा छ कि मैले बसेल सरलाई धेरै क्यारियर गरे थिएँ यो यो हेर्छ भाइ बसेल सरको चेलै रहेछ होइन हिजो बुझियो कुरा मन्दिर सर यो घुमन्त सरलाई चाहिँ मैले नै रिमुभ हानेको है हेर्नुहोस् तपाईँ मोडमा हुनु पर्यो नि त मैले तल बसेर हानिदिएको रिमुभ हानिदिएको एउटालाई तल बसेर रिमुभ हान्नु भएपछि रुमै भन्दा पो हुन्छ तल मजाले कुरो गर्नु तर घुमन्त जीलाई रिमुभ हान्ने मान्छे छन् है मजा लाग्छ भने पठाउनु पर्यो घुमन्त जीलाई त किन रिमुभ हान्नु घुमन्त जी जस्तो मान्छे जेमा राख्ने हुने